नमस्कार एकता शान्ति र संस्कारको सम्भा कालिका एसडीमा तपाईँलाई स्वागत छ म गीता गुरुङ कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट आज जनैपुरीमा एवं रक्षाबन्धन पुरोहितद्वारा मन्त्रीको जनाई र दिदी बहिनीहरूले राखी बाँधिने प्रचलन भक्तपुरमा दुई थान एक एकजना पक्राउ कैलालीमा बन्दुक गोली र सहित चार पक्राउ अफ्रिका देश ग्याबोनमा सैन्यको निर्वाचित राष्ट्रपति नजरबन्दमा र महिला टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले मलेसियालाई पाँच रनले हराए कालिक समाचार सुरु राष्ट्रिय समाचारबाट आज जनै पूर्णिमा एवं रक्षाबन्धन देशभरका शक्तिपीठ र घर घरमा भ्रमण पुरोहितद्वारा मन्त्रीको यज्ञ पवित्र र दिदी बहिनीहरूले राखी बाँधिने प्रचलन रहेको छ प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन ऋषि तर्पणी पूर्व पर्व आज देशभर नव यज्ञ नवयज्ञवधि एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ पूर्णिमाका दिन बिहानदेखि वैदिक सत्य सनातन धर्मावलम्बीले नदी ताल तलाउ पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा बन्धन बाँधेका छन् सोवस्वरमा काठमाडौँमा पशुपतिनाथ लगायतका देवालय र ललितपुरको कुम्बेश्वर लगायतका मन्दिरमा भक्तजनको भिड रहेको छ तागाधारीले गुरु पुरोहितले विधिपूर्व मन्त्रीको पवित एवं डोरो रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहेको छ युगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अन्त अन्त्य बद्शाली दानवराज बलि बाँधिएका थिए त्यसैले म तिमीलाई बाँच्छु यसले तिमी सुरक्षित बन विचलित नहौ भनी डोरो बाँधिएको बाँधेर जोगाइएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षा बन्धनको परम्परा हालसम्म प्रचलित रहेको छ यसबीच पूर्व मन्त्री एवं चितवन क्षेत्र नम्बर तिनका प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य विक्रम पाण्डेले रक्षाबन्धन एवं जनै पूर्णिमाका अवसरमा सम्पूर्ण हिन्दू धर्मावलम्बी एवं देश विदेशमा रहनुभएका नेपाली बुबा दाजुभाइ तथा दिदी शुभकामना व्यक्त गर्नुभएको छ बिहिबार बिहानै जा शुभकामना सन्देश जारी गर्दै उहाँले स्वदेश तथा विदेशमा रहनुहुने सबै नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ राप्रपाको वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका पूर्व मन्त्री पाण्डेको सन्देशमा भनिएको छ हाम्रो देश विविध धर्म संस्कृतिको धनी धार्मिक सहिष्णुताको अनुकरणीय नमुना हो हाम्रा धर्म संस्कृतिको संरक्षण हुन नसके देशको अस्तित्व नै खतरामा पर्ने भएकोले सा पर्वले सामाजिक सांस्कृतिक र जातीय एकता कायम गरी आपसी सद्भावलाई सद्भावलाई प्रगाड बनाउँदै पूर्व र संस्कृतिले पर्व र संस्कृतिले समुदाय बीच आपसी सद्भाव कायम राख्दै सांस्कृतिक आर्थिक र सामाजिक रूपमा एकीकृत र मजबुत बनाउन सहयोग गर्छ भनिएको छ प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म आठ दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज विभिन्न कार्यक्रमको का आयोजना गरी देशभर मनाइँदैछ सो वसरमा आज बिहानैदेखि काठमाडौँको बसन्तपुर क्षेत्रमा पनि गाई जात्रा निकालिएको छ एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आ आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध फलफुल रोटी चिउडा दहीका साथै र द्रव्य दान गरिन्छ बसन्तपुरमा गाई जात्राको अवसरमा एक वर्षभित्र दिवंगत भएका आफन्तहरूको सम्झनामा गाई र उनीहरूको तस्विर निकालेर मनाउन सुरु गरिएको छ यसरी नगरपालिका परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समय बैतडी नदी पार हुन्छन् भन्ने धार्मिक जनविश्वास रहेको छ राजा प्रताप मल्लले पुत्र शोकले विहल भएकी आफ्नै रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरमा मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक कथन रहेको छ यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप हास्याम्बे को प्रचलन चलेको हो भन्ने जनश्रुति रहेको पाइन्छ प्रताप मल्लको पालादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोका स्थिति राजप्रसाद राजदरबार भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि जारी रहेको छ देशका विभिन्न सहरमा गाई जात्रा मनाइने भए पनि उपत्यकामा यसको विशेष रौनक देखिने गर्दछ बाघको आक्रमणबाट ठोरी गाउँपालिका पाँच सुवर्णपुरमा एकजनाको मृत्यु भएको छ मृत्यु हुनेमा पचास वर्षीय कान्छालाल दोङ रहेका छन् घर नजिकको बारीमा उनको शब बुधबार राति करिब सात बजे फेला पारेको थियो इलाका प्रहरी कार्यालय ठोरीका प्रहरी निरीक्षक सन्तोष राईका अनुसार बुधबार बिहान करिब एघार बजे कान्छालालले घरको केही दूरीमा रहेको बारीमा चरणका लागि दुईवटा गोरु बाँधेका थिए दिउँसो करिब दुई बजे गोरुको अवस्था हेर्न गएका उनी त्यसपछि फर्केर आएनन् परिवारले कान्छालाल नफर्केपछि प्रहरीको सहयोगमा खोज तलास गरेका थिए एउटा गोरु भने बाँधेको किला फुत्काएर घरमा आएको थियो बारीमा गएर हेर्दा अर्को गोरु बाघको आक्रमणमा परेका अवस्थामा भेटिएको थियो त्यहाँबाट करिब पचास मिटरको दूरीमा खाल्डोमा कान्छलालको सप भेटिएको थियो उनको गाला घाँटी टाउको हात लगायत शरीरका विभिन्न स्थानमा बाघको नङको निशाना भेटिएको निरीक्षक राईले बताउनु भएको छ मध्यपुर थिमी नगरपालिका एक लोकन्थली कखरा स्कुल नजिकै बाटो प्रहरीले दुई थान कटुवा पेस्तोल र रा एक राउन्ड गोलीसहित गए राती एकजनालाई पक्राउ गरेको छ प्रहरीले उदयपुरको बेलैया नगरपालिका पाँच घर भई लोकनथली बस्ने चालिस वर्षीय जङ्गे माझीलाई पक्राउ गरेको हो सडकमा शङ्कास्पद गतिविधि गरेको पाइएपछि प्रहरी, प्रहरी प्रभाग बालकोट भक्तपुरबाट खोटिएको गस्ती टोलीले माझीलाई नियन्त्रणमा लिएको प्रहरी परिसर भक्तपुरका प्रहरी अपरिक्षक प्रजित केसीले जानकारी दिनुभएको छ प्रहरीले माझीको साथबाट दुई थान कटुवा पेस्तोल पेस्तोलमा लाग्ने एक राउन्ड गोली बा र बा त्रिचालिस प नौ हजार नम्बरको स्कुटर बरामद गरेको छ माझीसँगै रहेका तिस वर्षीय आश्विन दाहाल भने फरार रहेको र उनको खोजी भइरहेको प्रहरीले जनाएको छ यसैबीच कैलालीमा बन्दको गोली र बारुदसहित प्रहरीले चारजनालाई पक्राउ गरेको छ गैराती लम्किचुवा नगरपालिका एक भरुवाट इलाका प्रहरी कार्यालय लम्कीबाट खटिएको टोलीले हतियारसहित चारजनालाई पक्राउ गरेको हो जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्तोष बस्यालले स्थानीय अर्जुन विका रामचन्द्र चौधरी नरेश डगौरा र सचिन चौधरीलाई पक्राउ गरिएको जानकारी दिनुभयो उहाँका अनुसार उनीहरूको साथबाट एउटा पोइन्ट बाइस अर्नेट बन्दुक एक थान म्यागजिन पन्ध्र राउन्ड गोली र रा, पाँच ग्राम बारुद बरामद भएको छ एकता शान्ति र संस्कारको सम्भाव कालिकाजीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको तर त्यस अगाडि आज जनै पूर्णिमा एवं रक्षाबन्धन पुरोहितद्वारा मन्त्रीएको जनै र दिदी बहिनीहरूले राखी बाँधिने प्रचलन भक्तपुरमा दुई थान पिस्तोल सहित एकजना पक्राउ कैलालीमा बन्दुक गोली र बारूद सहित चार पक्राउ अफ्रिकन अफ्रिकन देश ग्याबोनमा सैनिकु निर्वाचित राष्ट्रपति नजरबन्दमा र महिला टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले मलेसियालाई पाँच रनले हरायो समाचारमा पुनः स्वागत छ अब स्थानीय समाचार कारण अवरुद्ध गढ सडक खण्ड दुई तर्फी नै सञ्चालनमा आएको छ चितवनको इच्छा कामना गाउँपालिका छमा रहेको नाम्सी पुल नजिकै बिहान सुक्खा पहिरो खस्दा सडक अवरुद्ध भएको थियो केही बेर अघि एकतर्फी सञ्चालनमा आएको सडक पहिरो पछाएपछि दुई तर्फी नै खुलाइएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ यसअघि पनि नाम्सी पुल नजिकै पहिरो खस्दा पटक पटक सडक अवरुद्ध हुँदै आएको थियो गएको शनिबार पनि यही क्षेत्रमा पहिरो खसेको थियो भने सात गते र पाँच गते पनि पहिरो गएको थियो पहिरोका कारण काठमाडौँसँग जोडिएको यो मुख्य सडक खण्ड पटक पटक अवरुद्ध पट हुँदै आएको छ यात्रु कष्टकर यात्रा गर्न बाध्य भएका छन् समाचारमा अर्थ समाचार बिहिबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य एक लाख बाह्र हजार आठ सय रुपियाँ कायम भएको छ तेजाबी सुनको मूल्य एक लाख बाह्र हजार दुई सय पचास रुपियाँ कायम हुँदा चाँदीको मूल्य तोलामा पाँच रुपियाँले घटेर चौध सय अस्सी रुपियाँमा कारोबार भइरहेको छ बुधबार एक लाख बाह्र हजार पाँच सय रुपियाँमा छापावाला सुन एक लाख एघार हजार नौ सय पचास रुपियाँमा तेजाबी सुनको खरिद बिक्री भएको थियो यस्तै हिजो चौध सय अस्सी रुपियाँमा चाँदीको खरिद बिक्री भएको हो कालीको समाचारमा अन्तर्राष्ट्रिय समाचार अफ्रिकन देश ग्याबोनमा सेनाले कु गरेको छ ग्यावोनिज रिपब्लिकन गार्डका कमान्डर इन चिफ ब्रिस ओलीगो माले बुधबार राति एउटा विद्रोहपछि मध्य अफ्रिकी देशको सङ्क्रमणकालीन नेताको रूपमा नाम दिएको थियो राष्ट्रिय निर्वाचन आयोगले मङ्गलबार राष्ट्रपति अली बोगोले तेस्रो कार्यकाल जिते कार्यकाल जितेको घोषणा गरेको थियो तर सेनाले राज्य टेलिभिजनमा चुनावी नतिजा रद्द भएको र बोगोलाई घरमै नजरबन्दमा गरेको घोषणा गरेको थियो ग्याबोनी सेनाका नेताहरूले सर्व सर्वसम्मत भोटबाट नोगुलाई संस्थाको संरक्षण र पुनर्स्थापना समिति सिटिआरआईको अध्यक्ष नियुक्त गर्न सहमत भएको समितिका प्रवक्ता उल रिच मनफोम्बी मनफोम्बीले बताउनु भएको छ राष्ट्रपति गोन्गोलाई परिवारका सदस्य र चिकित्सकहरूसँगै राखिएको बताइएको छ उनको एउटा छोरा राष्ट्रद्रोहको अभियोगमा पक्राउ परेका छन् सेनाले चुनावी परिणाम रद्द गर्दै अन्तर्राष्ट्रिय सीमा बन्द गरेको र सबै संस्थानहरूलाई विधघट गरेको घोषणा गरेको कु कु छ कुको समर्थन गर्दै हजारौं मानिस सडकमा निस्केका छन् अलि सन् दुई हजार नौमा राष्ट्रपति हुनुभएको थियो त्यस यता उहाँ निरन्तर सत्तामा हुनुहुन्थ्यो एकता शान्ति र संस्कारको सम्भाग हालिका एजडेमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि कटो <Tartanskrit> आज जनैपुरीमा एवं रक्षा बन्धन पुरोहितद्वारा मन्त्रीको जनै र दिदी बहिनीहरूले राखी बाँद दिने प्रचलन भक्तपुरमा दुई थान एक एकजना पक्राउ कैलालीमा बन्दुक गोली र बारुदसहित चारजना प्रहरीको फन्दामा र अफ्रिकन देश ग्याबोनमा सैनिकको निर्वाचन राष्ट्रपति नजरबन्दमा र महिला टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल मलेसियालाई पाँच रनले देखाए एकता शान्ति र संस्कारको सम्भाग कालिका यस प्रसारित कालिका समाचार अहिलेका लागि यति नै हेर्दै गर्नुहोला कालिका यस म गीता गुरुङ बिदा हुन्छु नमस्कार